नमस्कार अनि हार्दिक स्वागत श्रोता। यो हो रेडियो कान्तिपुर रेडियो राष्ट्रको कार्यक्रम हो द हेडलाइनर्स, जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौं। कार्यक्रमको नयाँ श्रृङ्खलाका साथ उपस्थित भएको छु। मेरो नाम हो पवन। आज पनि तपाईसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौं र आज हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्त्याएका अतिथिलाई तपाईँ 55 41 904 मा प्रश्न टिपाउन सक्नुहुनेछ। तर यदि तपाईको प्रश्नको उत्तर कार्यक्रमको दौरान नै आइसकेको छ भने कृपया त्यस्ता खालका प्रश्न हामीलाई नटेपाइदिनुहोला। त लागौं आजको विषयवस्तुतर्फ। आज हामीले छानेको विषयवस्तु रहेको छ नेपाल भारत मन्त्री स्तरीय बैठक लामो समयदेखि बस्न सकिरहेको थिएन, त्यो हालै मात्र सम्पन्न भएको छ। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले हालै गर्नुभएको भारत भ्रमणमा का क्रममा त्यो बैठक भएको हो। त्यो बैठकको उपलब्धिका बारेमा धेरै टिका टिप्पणीहरू भइरहेका छन्, तर कोरोना खोपमा बारेमा जुन भारतले प्रतिबद्धता दिएको छ सघाउने भनेर, त्यो चाहिँ अहिले तत्कालका लागि देखिएको एउटा उपलब्धि रहेको छ। तर नेपालले चाहिँ उठाउन चाहेका विषयवस्तुहरू जुन अब हुन्छ नि, अब द्विपक्षीय सम्बन्धमा चाहिँ उठाउने भनेको यो अब सीमा सम्बन्धी विवादहरूमा चाहिँ भारत तर्किन खोज्ने, नेपालले वार्तामा ल्याउन खोज्ने जस्तो मलाई देखियो। र यो पटक पनि अब ती सबै समस्याहरू समाधान हुन्छन् भनेर जसरी नेपालमा भनिएको थियो, तर सीमा समस्यालाई छिटो समाधान गर्न दुवै मुलुक चाहिँ नै प्रतिबद्ध भएको भन्ने मात्रै सन्देश बोकेर परराष्ट्र मन्त्री गेवाली आउनु भएको छ। आज यिनै विषयमा आज हामी कुराकानी गर्नेछौँ र यसका लागि हाम्रो टेलिफोन सम्पर्कमा हुन्छ परराष्ट्र मामिला जानकार डाक्टर उद्धव प्याकुराल। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। यो अब सरकारले चाहिँ भारत भ्रमण उपलब्धि पूर्ण नै भयो भनेर परराष्ट्र मन्त्रीको भारत भ्रमण उपलब्धिपूर्ण भयो भन्छन्। अब अरूले चाहिँ यो काम चलाउ सरकारको हैसियत भइसकेको सरकारका परराष्ट्र मन्त्री जानुले खास असर चाहिँ राख्दैन, त्यही अनुसारको चाहिँ भारतले स्पेस पनि दिएको हो मात्रै भनिरहेका छन्। खासमा के हो यो? अब समग्रमा परराष्ट्र मन्त्रीज्यू त्यहाँ 3 दिन बिताएर स्वदेश फर्केपछि अब भारतले पनि परराष्ट्र मन्त्रालय मार्फत आफूले के कमिटमेन्ट गरेको, के भयो भनेर प्रेस रिलिज गरिसकेको छ। नेपालमा पनि परराष्ट्र मन्त्री एयरपोर्ट आएर प्रेसलाई ब्रिफिङ गर्नुभएको छ। भारतमै रहेको नेपाली राजदूतावासले पनि वक्तव्यहरू निकालिसकेको थियो। यी सबै समग्रमा हेर्दाखेरि र कतिपय भारतले दिएको जेस्चरका कारणले पनि कूटनीतिमा यो जेस्चर पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यसले चाहिँ अब कमसेकम मैले अपेक्षा गरे भन्दा अगाडि बढ्न सकिनँ भन्ने लाग्छ। तर सरकारले पनि धेरै अपेक्षा गरे त थिएन होला, तैपनि उसले चाहिँ जसरी नेपालभित्र सुरुमै प्रधानमन्त्री मार्फत जुन फुइँ लाउने भनिन्छ नि नेपाली भाषामा, हामी यो गर्छौँ ऊ गर्छौँ भनेर बढी जनतालाई आश्वस्त गर्ने प्रयास गरियो, त्यो राजनीतिक माहौल बनाउनलाई गरिएको होला। तर त्यसले गर्दाखेरि चाहिँ अब अपेक्षाकृत सफलता त हुने नै थिएन अहिले। तर समग्रमा सामान्य यो कन्टिन्युएसन, नियमितता भन्छ, नियमितताको लागि गरेको भ्रमणलाई जसरी हाइप दिन खोजिएको थियो, त्यो कारणले गर्दाखेरि चाहिँ अब फेरि भ्रमण सकिएपछि त त्यसको लेखाजोखा हुन्छ। लेखाजोखा गर्दाखेरि चाहिँ खासमा त्यो प्रकारको सफल भ्रमण चाहिँ मानिँदैन। किन तपाईँले अहिले ब्याकग्राउन्डमै भनेको कुरामा पनि 2टा प्रेस रिलिज अथवा परराष्ट्र मन्त्रीज्यूले यहाँ आएर एयरपोर्टमा भन्नुभएको र उता एमईएले निकालेको प्रेस रिलिजलाई हेर्दाखेरि तारतम्य देखिँदैन। जस्तै कोभिड भ्याक्सिनकै सन्दर्भमा परराष्ट्र मन्त्रीज्यूले के भनिदिनु भनेदेखि नेपाल प्राथमिकतामा रहने कुरा भारतले स्पष्ट पारेको छ भनेर भन्नुभएको छ, लाइन कोट एन्ड कोट। तर भारततिर गएर हेर्नुहुन्छ भने एमईएले चाहिँ के भन्छ भनेदेखि नेपालले रिक्वेस्ट गरेको छ भन्छ। अर्ली प्रोभिजन अफ भ्याक्सिन टु नेपालको लागि चाहिँ इन्डियालाई नेपालले रिक्वेस्ट गरेको छ भन्छ। भनेपछि त प्राथमिकतामा राखेको कुरो भारतले अहिले पनि आफ्नो डकुमेन्ट मार्फत सेयर गरेका छैन। यी सबै कारणले गर्दाखेरि चाहिँ समग्रमा भ्रमण चाहिँ त्यो प्रकारको उत्साहजनक चाहिँ देखिँदैन। भनेपछि अब हुन्छ नि, अब यो भ्रमण द्विपक्षीय सम्बन्धका जटिलतालाई हल गर्ने प्रयास भन्दाखेरि पनि संसद विघटन गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले जुन राजनीतिक कदमहरू चाल्नु भएको थियो, त्यसमा चाहिँ अब दक्षिणी छिमेकीको साथ र समर्थन पाउने प्रयत्नका रूपमा हेर्न मिल्छ यसलाई? त्यसै मजाले मिल्छ। उहाँले अब परराष्ट्र मन्त्रीज्यूले चाहिँ त्यहाँ भारतमा रहँदाखेरिका एटेम्प्टहरू हेर्नुहुन्छ भनेदेखि जस्तो थोरै समय यो बैठकमा सहभागी हुनुभयो, त्यसको कारण पनि थियो किन भन्दा धेरै तयारी भएकै थिएन। हामीले भ्रमण अगाडि पनि नेपालमा पनि कुरा गरे हो। हरेक बैठक यत्रो जोइन्ट कमिसन जुन चाहिँ नेपाल र भारतको सबभन्दा एपेक्स बडी हो राजनीतिक रूपमा,
अब यत्रो उसको बैठकको तयारीको लागि नेपालमा के गृह कार्य भएको थियो त? भारतले पनि कमसेकम एजेन्डा पठाउनलाई पनि फ्लाइटभन्दा केही घन्टा अगाडि कुर्न पर्यो भनिसकेपछि भारतमा पनि त्यो प्रकारको तयारी थिएन। नेपालमा चाहिँ झन् पटक्कै तयारी किन गरिएन भने यही बेलामा चाहिँ यहाँ संसद विघटन भयो, राजनीतिक क्राइसिसहरू, अझ संवैधानिक क्राइसिसमा नेताहरू फस्न पर्यो। यी सबै कारणले गर्दाखेरि चाहिँ तयारी नगरी गरिएको भ्रमण चाहिँ त्यो बैठकमा चाहिँ धेरै समय बिताउन उहाँले पाउनु पनि हुन्थेन, बिताउने अवस्था पनि थिएन। त्यही भएर उहाँले चाहिँ अरू इन्गेजमेन्ट जस्तो तपाईँ त्यहाँ भारतीय अलिकति कुटनैतिक एक्सपर्टहरूलाई एड्रेस गर्न उहाँ आइसिडब्ल्युए जानुभयो, अरू राजनीतिक भेटघाटको लागि त प्रयास गर्नुभयो। त्यो हेर्दाखेरि चाहिँ तपाईँले भनेको कुरा उहाँ चाहिँ अहिलेको नेपालमा नेपाल सरकारले संसद विघटन गरेर जुन राजनीतिक चक्रव्यूहमा नेपाललाई पारेको छ त्यसको सन्दर्भमा चाहिँ उहाँ चाहिँ अलिकति भारतीय जनतालाई चाहिँ सुसूचित गर्न अथवा कतिपय सन्दर्भमा कन्भिन्स गरेर सपोर्ट लिने हिसाबले चाहिँ त्यता जानुभएको थियो भन्ने देखिन्छ। तर फेरि प्रधानमन्त्री केपी शर्मा ओलीले त अब राष्ट्रिय सभामै उभिएर के भनिदिनु भएको थियो भने अब यो चाहिँ द्विपक्षीय समस्या समाधानका लागि अन्तिम अस्त्र वा रामबाणै हो। यो चाहिँ परराष्ट्र मन्त्री गेवालीले अब हालै हुन लागेको गर्ने भनेको भारत भ्रमण चाहिँ यो एकदम हो। त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ अपेक्षाहरू पनि बढाइदिएको थियो। अब त्यो पुरा नहुँदाखेरि चाहिँ नै हुन्छ नि अब हामी चाहिँ जहिले नि भारतलाई अब त्यो हिसाबले प्रस्तुत गर्ने र फेरि अब चाहिँ नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालले पोखरामा गएर चाहिँ भाषणमा के भनिदिनु भयो भने अब यो भारतले चाहिँ संसद भङ्ग गराइदिया हो त भनेर उहाँले चाहिँ त्यो खालको चाहिँ रोष पनि प्रकट गर्नुभयो। प्रधानमन्त्रीले पनि त्यो खालको प्रयोग गर्न खोज्ने चाहिँ अनि अर्को नेताले पनि प्रयोग गर्न खोज्दाखेरि यो हामीलाई चाहिँ यो जनआकाङ्क्षा सम्बोधन गर्नलाई चाहिँ यो भारतीय कार्ड मात्रै प्ले गर्ने मात्रै देखियो नि। यो त त्यही कारण नै हामी भन्छौँ नि भारत केन्द्रित राजनीति हाम्रो नेपालका राजनीतिक दलहरूले किन गरिरह होलान्। भारत आफैमा अब एउटा छिमेकी शक्तिशाली छिमेकी भएको उसका पनि विभिन्न अप्ठ्यारा सप्ठ्याराहरू छन्। उसको एउटा जियो पोलिटिक्समा नेपाललाई लिएर खेल्ने भूमिकाहरूकै सन्दर्भमा पनि धेरै कुराहरू छन्। त्यो अवस्थामा भारत जहिलेसुकै नेपालको राजनीतिमा त्यो प्रकारले संलग्न हुँदैन भन्ने हाम्रो नेपाली राजनीतिक दलहरूले मानेर अगाडि बढ्दै हुन्थ्यो भनिन्छ। तर भारतलाई अनावश्यक रूपमा सपोर्टको लागि पनि आफ्नो कदमको सपोर्टको लागि पनि आफ्नो कदमको विरोधको लागि पनि चाहिँ जसरी चाहिँ भारतलाई ल्याउने प्रयास हुन्छ त्यो चाहिँ दुर्भाग्यपूर्ण हो। तर सधैँ ल्याइरहेको अवस्थामा यो बेला पनि ल्याइयो र ल्याइएपछि अहिले कुरा गरियो नि हामीले यहाँ जसरी फुइँ लगायौँ तयारी बिना त्यो फुइँ चाहिँ भारतमा गएर चाहिँ कार्यान्वयन नहुँदाखेरि त फेरि अनि आखिरमा चिसो पानीले नहुने अनि क्रिटिसिजम हुने अनि समग्रमा नेपाल र भारतकै रिलेसनमा चाहिँ अवयवहरू चाहिँ कमजोर हुने। किन भन्दा यहाँ अपेक्षा धेरै गरेर गइन्छ, तयारी गरिँदैन, अनि पछि केही पनि भएन भनेपछि फेरि हामी चाहिँ उल्टै आफैले इन्टरनल्ली त्यसलाई चाहिँ समालोचनात्मक दृष्टिले हेर्न भन्दा नि भारतले यो गर्दैन र ऊ गर्दैन भनेर फेरि नेपाल भारत सम्बन्ध बिगार्ने प्रकारको कुराहरू चाहिँ बारम्बार भइरहेछ र यो बेला पनि त्यसले चाहिँ नियमितता पायो भन्ने लाग्छ मलाई। यो डाक्टर प्याकुरेल जस्तो यो अब जुन बैठकमा परराष्ट्र मन्त्री सहभागी हुनुभयो नि परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोग भन्छ के अरे होइन। अब त्यसलाई त अब त्यो त उच्च स्तरीय हो नि, त्यसमा त देशीय सबै तह र तबकाका एजेन्डाहरू चाहिँ समस्याहरूको अन्तिम किनारा लगाउने त त्यही राजनीतिक संयन्त्र होला। अब त्यसमा पनि नभएर अब कहाँ गएर चाहिँ हामीले फेरि त्यो हुन्छ सबभन्दा उच्च स्तरीय भएको हुँदा नि त्यहाँ चाहिँ धेरै होमवर्कहरू गर्नुपर्छ नि, ब्याकग्राउन्डमा कामहरू गर्नुपर्छ नि। अब त्यो चाहिँ उच्च स्तरीयमा त सबै कुरा डिटेलमा छलफल गर्न अहिले भर्खर अब जस्तो कालापानी सुस्ता लिम्पिया धुराको कुरा अब एकैचोटि त्यहाँ कति घन्टा बसेर त्यसलाई छलफल गर्ने त उच्च स्तरीय संयन्त्रले त त्यो त मिल्दैन। त्यो चाहिँ के भने सबै कुरा डिस्कसन भएर तयारी भएर फाइनल स्टेजमा चाहिँ एपेक्स बडीले सिग्नेचर गरिसकेपछि त्यो चाहिँ दुई देशले का बिचमा मान्य हुने भनेर त्यो प्रकारको संयन्त्र हो। अब त्यसमा अहिले हामीले कुरा गर्यौँ नि एउटा केही होमवर्क गरेका छैन। अब नयाँ इस्युहरू आएका छन् जस्तै तपाईँको यही बोर्डरकै सन्दर्भमा पनि कस्तो छ भनेदेखि अब पुरानै पहिला चाहिँ अब हाम्रो यो के अरे जोइन्ट टेक्निकल लेभल नेपाल इन्डिया बााउन्ड्री कमिटी भन्ने थियो 2007मा चाहिँ त्यो सन् 2007मा त्यो डिजल्भ हो। त्यसपछि बोर्डर वर्किङ ग्रुप बनाएको थियो 2014मा आएर। अब त्यसले चाहिँ 5-6वटा मिटिङ अहिलेसम्म भएको छ। अब त्यसले चाहिँ काम गरिरहेको थियो जस्तो बोर्डरकै सुस्ता अनि पहिलाको कालापानीको सन्दर्भमा अल अफ सडन चाहिँ अब अर्को फेरि अहिले हामीले नयाँ नक्सा निकालिसकेपछि चाहिँ लिम्पियाधुरा र लिपुलेक त्यसमा थपिएको छ। अब पुरानै काम नसकेको यो बााउन्ड्री वर्किङ ग्रुपलाई
नयाँ काम आइसकेको छ तर कुनै पनि तयारी गरेको छैन, न नेपालभित्र न दुईटा यो अब वर्किङ ग्रुप भएछ दुईटैतर्फ चाहिँ त्यसलाई चाहिँ सहमतिमा लैसकेपछि अनि बल्ल जोइन्ट कमिसनमा लाने हो नि त। अब त्यो तयारी के पनि नगरिकन एकैचोटि जोइन्ट कमिसनमा बस्दाखेरि त अनि इस्यु उठाउने अनि त्यही इस्युलाई चाहिँ हाम्रो नेपालमा आएर चाहिँ हामीले यो इस्यु पनि उठाएछौँ भन्ने बाहेकको अरू के पनि कुरा हुँदैन। त्यसैको निरन्तरता चाहिँ भयो जस्तो लाग्छ मलाई। त्योभन्दा पनि अझ यो अलिकति बोर्डरलाई नै जोडेर कुरा गर्ने हो भनेदेखि चाहिँ अब अलि अगाडिसम्म चाहिँ कमसेकम यो जोइन्ट स्टेटमेन्टमा अथवा सिङ्गल स्टेटमेन्टमा पनि के चाहिँ आउँथ्यो भने कालापानी भन्ने नामहरू आएको छ। जस्तै 2002 को शेरबहादुर देउवा भारत भ्रमण जाँदाखेरिको जोइन्ट कम्युनिकेमा नि हेर्नुहुन्छ भने कालापानी भनेर पार्टिकुलरली लेखिएको छ भनेदेखि अहिलेको सन्दर्भमा त परराष्ट्र मन्त्रीज्यूले आइसिडब्ल्युए को भाषणमा पनि कालापानी भनेर लेख्न सक्नु भएन, उहाँले के बोल्न सक्नु भएन। उहाँले के चाहिँ भन्नुभएको छ भनेदेखि कुनै ठाउँमा चाहिँ हाम्रो डिफरेन्स छ, अरू कुरामा चाहिँ हामी कुरा गरिरहेका छौँ, त्यसलाई चाहिँ निरन्तरता दिने सहमति गरौँ, सहमति भएको छ भन्नुभएको छ। कालापानीको अथवा लिम्पियाधुराको अथवा लिपुलेको कहीँ नाम उल्लेख समेत गर्न सकेका छैन भन्दाखेरि यो त बिस्तारै तयारी नगरी गरिएको बैठक मलाई चाहिँ अपेक्षाकृत हो। तर त्यसो गर्दै गर्दाखेरि त हाम्रो स्थिति चाहिँ अरू कमजोर भएर गएको बोर्डरको सन्दर्भमा बाहेक अरू धेरै सन्दर्भमा। र तपाईँले परराष्ट्र मन्त्रीज्यू एयरपोर्टमा आएपछि चाहिँ उहाँले नेपाली मिडियालाई नेपाली जनतालाई गरेको ब्रिफहरू हेर्नुहुन्छ नि त यति भेग छ कि जस्तो मैले त्यो पोइन्ट वाइज गरेर हेर्दै गर्दाखेरि कुनै पनि कुरा चाहिँ निर्णय भएको कुरा चाहिँ दुईटा देखाइएको छ होइन। जस्तो अब त्यो कोभिडको सन्दर्भमा त्यसमा पनि मैले अहिले स्पष्ट गरिहालेँ भारतीय तर्फको आफ्नै ओपिनियन छ। त्यो बाहेक चाहिँ अरू सबै चाहिँ छलफल भएको छ, अनुरोध भएको छ, अनुकूलता हेरी खुल्दै जाने निर्णय भएको छ, यस्ता कुराकानी भएको छ। यस्ता कुराहरू जुन चाहिँ हामीले चाहिँ पोइन्ट वाइज बताइदिन्छौँ त्यसको के मिनिङ हुन्छ होला। बरु जे कङ्क्रिटमा कुरा भएको हो त्यही एउटा दुईटा पोइन्टमा भनिदियो भनेदेखि यो चाहिँ भए रहेछ भन्ने सुन्दाखेरि सबै भए जस्तो होइन। तर निर्णय चाहिँ के पनि नभएको अवस्था चाहिँ यो जुन हामीले नियति बेहोरिरहेछौँ यो बैठकले पनि त्यही नियतिलाई चाहिँ निरन्तरता दिएको चाहिँ मैले चाहिँ अनुभव गरेको छु। अब डाक्टर साहब एउटा अब अर्को पनि जस्तो भारतीय प्रधानमन्त्रीले हाम्रा परराष्ट्र मन्त्रीलाई भेट नदिएको कुरालाई पनि अब राजनीतिक रङ लगाएर चाहिँ हुन्छ नि कुरा पनि गर्ने गरेको छ। यो अब शिष्टाचार भेट त त्यो उच्च स्तरीय आयोगको बैठकमा जाने परराष्ट्र मन्त्रीले पाउने गरेकै थिए पहिले होइन र खासमा हो त्यो पाउने गरेको हो। अब कतिपय सन्दर्भमा तर त्यो म्यान्डेटरी अब एउटा कूटनीतिमा यो अभ्यासको पनि विगतको अभ्यास पनि उत्तिकै महत्त्वपूर्ण छ। तर म्यान्डेटरी थिएन, त्यसलाई त्यसरी नलिख्दा पनि हुन्थ्यो होला। तर नेपालकै कारणले चाहिँ त्यो चाहिँ महत्त्वपूर्ण अहिले किन भयो भने त्यही बैठकमा गत भदौमा चाहिँ भारतीय विदेश मन्त्री आउँदाखेरि सबभन्दा सुरुमा प्रधानमन्त्री कहाँ गएर चाहिँ आधीभन्दा बढी समय नेपालको प्रधानमन्त्रीसँग बसेर अनि त्यसपछि मात्रै केही समय मिटिङलाई दिने जुन परम्परा हामीले विकसित गरियो उहाँलाई पनि त्यही बैठकमै चाहिँ भेटेर अनि त्यसपछि कर्टेसी मिटिङमा मात्रै प्रधानमन्त्रीले छोटो समय भेटेर फर्काइदिन हाम्रो नेपालले सक्ने हो भनेदेखि यसलाई महत्त्व दिँदैन। हामी चाहिँ त्यो प्रकारको महत्त्व दिने आएपछि आधीभन्दा बढी समय प्रधानमन्त्री लेभलमा डिस्कस गरेपछि मात्रै आएर मिटिङमा सहभागी हुने भारतीय काउन्टर पार्ट चाहिँ हाम्रो मान्छे जाँदाखेरि चाहिँ हाम्रो मन्त्रीज्यू जाँदाखेरि चाहिँ एक प्रकारको 2 मिनटको भेट पनि नपाउने हुँदाखेरि चाहिँ त्यो अवस्था आएको हो। त्यही भएर यो एक प्रकारले हामीले विदेशी मित्रहरूलाई कुन व्यवहार गर्ने भनेर हामीले पनि आफ्नै प्रोटोकल बनाउनु पर्छ। त्यसमा हामी चुकेको कारणले अहिले यो चाहिँ बहसको विषय भएको हो भन्ने लाग्छ मलाई चाहिँ। डाक्टर साहब अर्को पनि बहस छ नेपाली समाजमा। अब हाम्रो चाहिँ भन्छ नि परराष्ट्र नीति परराष्ट्र मामिलामा हामी कति दखल राख्छौँ, हामी छिमेकीसँगको सम्बन्धलाई कुन आयतनमा हामी हेर्छौँ भन्ने कुरा चाहिँ अब परराष्ट्र मन्त्रीले शिर निहुराउनु भयो, नमस्ते गर्दाखेरि झुक्नु भयो भन्ने कुरामा हाम्रो समाज अहिले पनि बहस गरिरहेछ। शिर ठाडो पनि पार्न सकेन भन्ने खालको अब यो बहसले हुन्छ नि अब हामी कस्तो खालको चाहिँ स्वाधीनता, हामी कस्तो खालको राष्ट्रियता को परिकल्पना गरिरहेछौँ के हो कसरी? मैले बारम्बार भन्ने गरेँ हामी त्यति कमजोर धरातलको मुलुक चाहिँ होइन, राष्ट्रियता पनि हाम्रो त्यति कमजोर छैन। तर हाम्रो मानसिकता चाहिँ असाध्यै कमजोर बनाइएको छ र त्यसमा सुरुमा हामीले कुरा गरेर जस्तै इभन इन्टरनल म्याटर पार्लियामेन्ट डिजल्भ गर्नु अथवा कुनै प्रधानमन्त्री चुनिनु अथवा कुनै प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव हुनु भने हामीले भोट हालेको मान्छेहरूले गर्ने क्रियाकलापमा पनि किन विपक्षमा रहेका सत्ता पक्षमा रहेकाले नि खालि भारतलाई ड्र्याग गरेर चाहिँ हाम्रो
जुन राष्ट्रियताको धरातल चाहिँ असाध्यै कमजोर गरेको कुरा मैले अहिले पनि बताएको छु। त्यसैको एउटा परिदृश्य चाहिँ अहिले पनि देखियो, जस्तो शिष्टता र संस्कृति व्यक्ति र समुदायको फरक फरक हुन्छ। प्रदीप गेवाली आफैमा अलि बढी शिष्टाचार प्रदर्शन गर्ने मान्छे हुन पनि सक्नुहुन्छ, त्यो देखिन्छ पनि। तर कतिपय सन्दर्भमा यिनै यो ब्याकग्राउन्ड जुन बनाइन्छ नि भारतलाई चाहिँ देखाइदिन पर्छ भन्ने एउटा, अनि अर्को चाहिँ फेरि भारतसँग हरेक कुरामा चाहिँ भारत देखेर चाहिँ आफू त्यो हीनता बोध जुन हुन्छ, मलाई लाग्छ यिनैको संयोग र सम्मिश्रणको रूपमा चाहिँ जुन फोटोहरू बाहिर ल्याइएको छ, भारतकै कारणले त्यो फोटो बाहिर आएको छ। फेरि भारतीय प्रेसले के मेसेज दिन खोजेको भन्ने पनि महत्त्वपूर्ण हुन्छ होला। उसले त्यो फोटो राखेर चाहिँ कुनै न्युज लेखिसकेपछि त्यसलाई भाइरल बनाएर नेपालमा अनि त्यसका भिडियो क्लिपहरू सेयर गरेर जुन कुराहरू गरिराखेको छ, त्यो चाहिँ त्यही हाम्रो हीनता बोध र एकदम कमजोर धरातलमा रहेको जस्तो राष्ट्रवादको कारण हो। मलाई चाहिँ त्यति कमजोर धरातलको छैन। व्यक्तिले अर्को व्यक्तिसँग एउटा शिष्टाचारको रूपमा गर्ने कुरा कुटनीतिमा आफैमा मान्यता राख्छ, कतिसम्म त्यो जान सकिन्छ भन्ने कुरा। सँगसँगै फेरि व्यक्तिका पदीय ऊ बाहेक पनि कतिपय सन्दर्भमा व्यक्तिका आफ्ना शिष्टाचारका पहलुहरू संस्कृतिहरू उनले गर्ने कामहरू पनि महत्त्वपूर्ण हुन्छ। त्यो सन्दर्भमा त्यति धेरै फोकस दिन चाहिँ पर्ने होइन। तर अहिले कुरा गरे जस्तै हाम्रो यो कमजोर मानसिकताको कारणले त्यो पनि चर्चामा हुने गरेको छ र कतिपय सन्दर्भमा चाहिँ अलिक बढी नै हो कि जस्तो चाहिँ यसपालि किन देखियो भनेदेखि उहाँले अब एक त प्रधानमन्त्रीसँग भेट्न पाउनु भएन, नम्बर 2 कोसँग भेट्दै हुनुहुन्छ भने लिम्पियाधुरा लिपु लेकको बारेमा कन्ट्रोभर्सीको सुरुवात गर्ने मन्त्रीसँग भेट्दै हुनुहुन्छ। अर्को फेरि सरकारमा रहँदाको उहाँहरूको बाध्यता के छ भने भारतलाई चिडाएर सत्ता चलाउन सकिँदैन, यहाँ नुन तेल मट्टीतेल यही सबैको कुरा छ। अर्कोतिर फेरि यहाँ नेपालमा राजनीतिक क्राइसिस चाहिँ गरेर चाहिँ भारत भ्रमण त्यसको लेजिटिमेसीको लागि गइएको छ। यी सबै कारणले गर्दाखेरि चाहिँ एउटा भारतको सिनियर मन्त्री, उमेरमा पनि सिनियर मान्छेसँग अलिकति त्यो हमदर्दी देखाउन खोज्दाखेरि तर त्यो नेपाली समाजले पचाएन भन्ने लाग्छ मलाई। अब किनभने जस्तो हामी कहाँ चाहिँ हुन्छ नि, अब त्यो भारत भने चाहिँ जहिले पनि के हुन्छ, भारतलाई गाली गर्यो अथवा भारतसँग चाहिँ हुन्छ नि अब यो अलिकति कडा खालको मिजाजको कुराकानी गर्यो भने चाहिँ हामी कहाँ त्यो राष्ट्रवादी कहलिने पनि छ। यो पछिल्लो समय त अब हुन्छ नि अब प्रधानमन्त्रीकै अन्तर्वार्तामा पनि होला त्यत्तिको बोल्ने, खतरा बोल्ने, अडान लिएर बोल्ने चाहिँ कोही पनि थिएनन्, नेताहरू कोही छैन अहिलेसम्मको, भूतो न भविष्यति जस्तो खालको कुराकानी गरेको थियो। यो मानसिकता नै हो सबभन्दा ठुलो चाहिँ समस्या होइन त्यसो भए? दुईटा इभेन्ट नै त्यही हो। अब कुनै एउटा पत्रकारसँग कुरा गर्दाखेरि जुन स्ट्रेस दिएर कुरा गर्न सकिन्छ, हाम्रो प्रदीप गेवालीजीले नि त्यसरी कुरा गर्न सक्नुहुन्थ्यो होला। तर भारतीय इस्टाब्लिसमेन्टसँग अलिकति सिनियर मान्छेसँग चाहिँ फेरि त्यो प्रकारको अपेक्षा हुँदो रहेछ भन्ने कुरा यसले देखिन्छ। त्यही भएर हामीले यी सबै सानातिना कुरामा भन्दा पनि मलाई लाग्ने कुरा चाहिँ के हो भनेदेखि भारतसँग धेरै अवयवमा कुराहरू गर्नुपर्छ, समस्याहरू छन्, त्यसको लागि चाहिँ एकदम कङ्क्रिट होमवर्क यहाँभित्र नै एकदम गृह कार्य चाहिँ प्रशस्त गरेर चाहिँ त्यसपछि बस्नुपर्ने हुन्छ। यसरी कतिपय सन्दर्भमा यहाँ उठेको स्वाभाविक नै हो। उहाँ चाहिँ नेपालमा राजनीतिक क्राइसिस, संवैधानिक क्राइसिस भइरहेको अवस्थामा सरकारकै एउटा स्ट्याटसको बारेमा यो चाहिँ काम चलाउ सरकार हो भनेर चाहिँ आखिरमा हो पनि, किन भन्दा चुनावको लागि अब 3 महिनापछि चुनाव गर्ने डिक्लेयर गरेको सरकारको परराष्ट्र मन्त्रीले यत्रो लामो समयदेखि नभएको भ्रमणलाई ठिकै छ इलेक्सन पछिकोमा सारौँ भनेर नि भन्न सकिन्थ्यो भन्ने एउटा कुरा छ भने त्यो सँगसँगै ठिकै छ यसलाई निरन्तरता दिने, तर यो काम चलाउ सरकार हामी धेरै कुरा गर्दैनौँ, एउटा निरन्तरताको लागि मात्रै जान्छौँ भनेर भनिदिएको भए पनि हुने ठाउँमा जसरी राष्ट्रिय सभामा प्रधानमन्त्रीज्यूको गर्जन आयो, ती सबै कारणले गर्दाखेरि चाहिँ यो भएको हो। त्यही भएर तयारी गरेर नै गर्नुपर्छ भ्रमणहरू। तयारी बिनाका भ्रमणहरू का चाहिँ कन्सिक्वेन्सेसहरू चाहिँ यस्तै हुन्छन्। कतिपय सन्दर्भमा प्रोटोकलमा कमजोर देखिन्छ, निहुरिन पर्ने बाध्यता हुन्छ, कतिपय सन्दर्भमा एजेन्डा नै त्यहाँ भए हुँदैन, छलफल भए हुँदैन, यहाँ आएर गफ दिनुपर्ने हुन्छ। यी सबै कारणले गर्दाखेरि चाहिँ अहिलेको परराष्ट्र मन्त्रीज्यूको भारत भ्रमण पछिको समीक्षामा पनि अब कमसेकम सरकारको चाहिँ कमजोर देखिएको अवस्था हो भन्ने लाग्छ मलाई।
हजुर, यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा, कार्यक्रम हो द हेडलाइनर्स। द हेडलाइन्समा आज हामी परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले हालै गर्नुभएको भारत भ्रमण र नेपाल भारत सम्बन्धका बारेमा कुराकानी गरिरहेका छौँ र कुराकानीका लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ परराष्ट्र मामिला जानकार डाक्टर उद्धव प्याकुरेल। म डाक्टर साहबलाई टेलिफोन सम्पर्कमा रहन अनुरोध गर्छु। अहिलेलाई ब्रेकको पालो, ब्रेकपछि म श्रोताका जिज्ञासा लिएर आउनेछु। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा, कार्यक्रम हो द हेडलाइनर्स, जहाँ हामी समसामयिक विषयवस्तुमा विचार विवेचना गर्छौँ र आज हामी परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले हालै गर्नुभएको भारत भ्रमण र नेपाल भारत सम्बन्धका बारेमा कुराकानी गरिरहेका छौँ र कुराकानीका लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ परराष्ट्र मामिला जानकार डाक्टर उद्धव प्याकुरेल। डाक्टर साहब, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा। धन्यवाद। घनश्याम खतिवडा नयाँ बानेश्वरबाट सोध्नुहुन्छ, भारत भ्रमण अपेक्षाकृत नहुनुको लागि चाहिँ हाम्रो आन्तरिक राजनीतिक समस्या चाहिँ प्रमुख कारक हो कि होइन भनेर सोध्नुहुन्छ। अब धेरैजसो मामलामा त्यो हो भनेर हामीले अहिले पनि छलफल गरिसक्यौँ। एउटा अनावश्यक रूपमा पनि भारतलाई हाम्रो आन्तरिक राजनीतिमा एन विभिन्न पक्षमा अथवा विपक्षमा तान्ने प्रवृत्ति। अर्को, भारत जाँदैमा मेरो चाहिँ लेजिटिमेसी बढ्छ। मैले चाहिँ भारतलाई कन्भिन्स गरेँ भने यहाँ नेपालमा असंवैधानिक नै कामहरू भयो भने पनि त्यसलाई चाहिँ मैले एक प्रकार एउटा उसमा पुर्याउन सक्छु सफलताको चरणमा भन्ने जुन ऊ छ, त्यो दुईटै कारणले चाहिँ यो कुरा भएको हो भनेर हामीले छलफलै गरिसकेका छौँ। छविरमन अधिकारी सिना मङ्गलबाट सोध्नुहुन्छ, तपाईँको नजरमा काम चलाउ अवस्थामा पुगिसकेको सरकारका परराष्ट्र मन्त्रीले भारत भ्रमण नगरेको भए ठिक हुन्थ्यो कि के हो भनेर सोध्नुहुन्छ। यसमा पनि कुरा गरिसक्यो, नगर्नै राम्रो हुन्थ्यो। उहाँले 3 महिना पछिको सरकारले गर्छ, अहिले अरू संयन्त्रहरूको काम होस् भनेर भन्न सकिने अवस्था थियो। तैपनि ठिकै छ, जानै पर्दाखेरि पनि, किन भन्दा लामो समयदेखि हामीले रिक्वेस्ट गरेको यस्ता बैठकहरू भएनन् भनेर हामीले भनिरहँदाखेरि जाँदैखेरि पनि हामी चाहिँ अहिले सामान्य एउटा निरन्तरताको लागि मात्रै जान्छौँ। ठुला विषयहरूमा चाहिँ हामी डिस्कसन गर्दैनौँ, त्यसको लागि तयारी पुगेको छैन भनेर गावेदेखि त्यो प्रकारको अपेक्षा हुँदैन थियो। तर यहाँ अहिले मैले एउटा शब्द आज 2-3 फेर गरेको छु, फुइँ लाएपछि चाहिँ फुइँ लाएर गएर अनि फर्किँदाखेरिको अवस्था चाहिँ अलिकति चिसो पानीले नुहा जस्तो अवस्था भएको जस्तो लाग्छ मलाई। देवी प्रसाद खरेल रातोपुलबाट सोध्नुहुन्छ, भारतले अनेकौँ स्थानमा नयाँ नयाँ सीमा समस्या थप्दै गएको छ। सुगौली सन्धि नेपाल र ब्रिटिस सरकार बीच भएको थियो। अब बेलायतसँग चाहिँ नेपालले यसबारे कुराकानी गर्न मिल्छ कि भारतसँग मात्रै गर्नुपर्ने हो भनेर सोध्नुहुन्छ। अब यो भारत चाहिँ अब के हुन्छ भने यो सत्ता निरन्तरताको चाहिँ अवस्थामा भएको अवस्था हो। बेलायतले कुनै ग्यारेन्टी गर्ने अवस्था होइन। भारत स्वाधीन एउटा स्वतन्त्र राष्ट्र भएको सन्दर्भमा चाहिँ बेलायत तानिँदैन। यसमा इभिडेन्सको लागि एउटा कुनै आर्काइभ खोज्ने बाहेक हामीले गर्नुपर्ने चाहिँ भारतसँग नै हो। बालकुमार बिरही इटरीबाट सोध्नुहुन्छ, भारतसहितको राजनीतिक परनिर्भरता घटाउने सवालमा हाम्रा शासकहरू किन चिन्ताशील हुन नसकेका भनेर सोध्नुहुन्छ। त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा नै तपाईँ हामीले पनि विचार गर्नुपर्ने के छ भने भारतको सन्दर्भमा चाहिँ हामी पनि असाध्यै सेन्सिटिभ। मिडियाले कुनै अथवा कुनै एउटा नेताले कुनै एउटा प्रयोजनको लागि भारतलाई ड्र्याग गर्यो भने त्यसलाई अलिकति साँच्चीकै होला कि नहोला भनेर खोज्दा भन्दा नि त्यसैको पछि लाएर चाहिँ हामी जुन डिस्कोर्सहरू क्रिएट गर्छौँ, जसलाई गाली गर्न थाल्छौँ, भारत परस्त भारत विरोधीका लेबीहरू लगाउन थाल्छौँ, त्यो प्रकारकै उसले पनि नेताहरू पनि कतिपय सन्दर्भमा चाहिँ भारतलाई इन्गेज गर्न बाध्य भयो जस्तो लाग्छ। त्यही भएर अब जनस्तरमा पनि तपाईँले उठाउनु भएको प्रश्नलाई चाहिँ डिस्कसन गरेर भारत सबै कुरामा नेपालमा कामयाबी नहुन सक्छ। राजनीतिक हस्तक्षेपमा त उसलाई कुनै पनि हालतमा कामयाबी बनाउनु हुँदैन। राजनेताहरूले भारतलाई कुनै पनि हालतमा आफ्नो आन्तरिक मामलामा ल्याउन हुँदैन। भारत लगायत चीन दुईटै हाम्रो छिमेकी र अझ पश्चिमा देशहरूको पनि अहिले जुन इन्फ्लुएन्स छ त्यसलाई चाहिँ राजनीतिक तहबाटै घटाउनुपर्छ र त्यसको लागि जनस्तरमा पनि राजनीतिक दलहरू राजनीतिक नेताहरूलाई चाहिँ सपोर्टको खाँचो छ भन्ने लाग्छ मलाई। रामु पोखरेल इमाडोलबाट सोध्नुहुन्छ, इपिजीको प्रतिवेदन बुझ्न किन भारतले अस्वीकार गरिरहेको होला भनेर सोध्नुहुन्छ। अब त्यो चाहिँ अहिलेको परराष्ट्र मन्त्रीज्यूको भ्रमणपछि अरू पेचिलो बनेको अवस्था म देखिरहेको छु। अब उहाँले लाइन बाई लाइन उहाँले एयरपोर्टमा आएर के भनिदिनु भयो भने 1950 को सन्धिको पुनरावलोकन, इपिजीले पेश गरेको प्रतिवेदन, बाँकी सेगमेन्टमा सीमा सम्बन्धी कार्यहरू टुङ्ग्याउने लगायतका विषयमा गहन छलफल भई सकारात्मक निष्कर्ष निकाल्ने काम भएको छ भनिएको छ। त्यो लाइन बाई लाइन है कोट। अब त्यो अवस्थामा त के देखियो भने यदि त्यसलाई चाहिँ मैले विश्लेषण गर्दाखेरि चाहिँ इपिजीको प्रतिवेदन अब नबुझिएको अवस्थामा होइन, किन भन्दा गहन छलफल भइसकेछ। त्यो कुरा नेपालका मिडियाले पनि छरपष्ट ल्याइराखेका छन्। अब परराष्ट्र मन्त्रीज्यूको प्रेस
नोटमा पनि त्यो कुरा आइरहेछ प्रेस ब्रिफिङमा भनेपछि त्यो अब छलफलमै आएन भन्ने कुरो होइन। तर मलाई लागेको कुरा चाहिँ मेरो आफ्नो टेक चाहिँ यसमा चाहिँ भारतको जनताको ट्याक्सबाट गठित के अरे खर्च गरेर बनाइएको यो प्रतिवेदन भारतले नबुझ्नु अर्गेले हो। तर अब त्यसो भन्दै गर्दाखेरि बुझेन त के, अब हाम्रो नेपालको चाहिँ के पनि छ भने सबै कुरा छरपष्ट गर्ने अनि त्यसैमा चाहिँ लागे अब त्यसमा के छ भन्ने नि जनताले थाहा पाइसके। त्योभन्दा हामी एक चरण अगाडि बढिसक्यौँ। तैपनि त्यसैको प्रतिवेदन बुझ भन्दै गर्दा चाहिँ इभेन्चुअली 5 वर्षपछि भारतले बुझ्दैला, त्यसपछि फेरि कार्यान्वयन हुने कुरा होइन। यो चाहिँ एउटा सुझाव हो, सुझाव सरकारले लिनै पर्छ भन्ने अवस्थामा होइन। यसलाई जसरी रोमान्टिसाइज गराइएको छ इपिजीको प्रतिवेदनलाई, अब त्यसलाई छोडेर चाहिँ नयाँ चरणमा जान पो पर्छ कि भन्ने पनि मलाई चाहिँ लागिरहेछ। तैपनि फेरि अहिले मैले दोहोरा जस्तो अब इपिजीको प्रतिवेदन चाहिँ त्यो प्रकारको क्लोज डकुमेन्ट, जनताले नथाहा पाएको डकुमेन्ट भएन र परराष्ट्र मन्त्रीज्यूले त अब जोइन्ट कमिसनमै छलफल भइसक्यो भनिसकेपछि त अब बुझेको जस्तो अवस्था हो। भलै प्रधानमन्त्रीलाई बुझाउने भन्ने उहाँहरूको इच्छा पुरा नभएको बाहेक अरू कुरा भइसकेको अवस्थामा मलाई इपिजीकै सन्दर्भमा चाहिँ यो प्रकारले लागिरहन किन पर्ने होला भनेर नि अब चाहिँ क्वेसन उठाउनु पर्छ। भलै त्यसमा के कुरा छन् भन्ने कुरा त अरू लेभलमा डिस्कसन गरेर नै अगाडि बढ्न सकिने अवस्था चाहिँ भइसक्यो जस्तो लाग्छ मलाई। हजुर डाक्टर प्याकुरेल, आजको लागि हाम्रो कार्यक्रम निर्धारित समय लगभग समाप्त भएको छ। समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद। मेरो आफ्नो कुरा पनि राख्न दिनुभयो। कान्तिपुर एफएम, पवनजी लगायत सबै श्रोताहरूले पनि कमेन्टहरू दिइराख्नु भएको देखिरहेको छु। सबैलाई धन्यवाद। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो परराष्ट्र मामिला जानकार डाक्टर उद्धव प्याकुरेल। र आज हामीले परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले हालै गर्नुभएको भारत भ्रमण र नेपाल भारत सम्बन्धका बारेमा कुराकानी गर्यौँ। भोलि नयाँ विषय र प्रसङ्गका साथ पुनः आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।